नादिनिधनो देव शङ्खचक्र गदाधर अक्षय पुण्डरीकाक्ष प्रेतमोक्षप्रदो भव। गरुडले भगवान नारायणसँग भन्नुहुन्छ 4औं अध्यायमा, कैर्गच्छन्ति महामार्गे वैतरण्यां पतन्ति कैः पापैर्नरके यान्ति तन्मे कथय केशव। हे केशव नारायण, कुन पापहरूका कारण पापी मनुष्य यमलोकको महाबाटोमा जान्छन् र कुन पापहरूले वैतरणी नदीमा खस्छन् तथा कुन पापहरूको कारण नरक जान्छन्, त्यो सबै कुरो बताउनुहोस्। कुन पापको कस्तो फल हुन्छ त्यसको बारेमा पनि म बुझ्न चाहन्छु। भगवान नारायण भन्नुहुन्छ, सदा पाप कर्ममा लागेका व्यक्ति, कहिल्यै आफूले गरेको पाप कर्मबाट बच्नको लागि पुण्य कर्म नगर्नेवाला व्यक्ति, शुभ कर्मदेखि विमुख भएका प्राणी एक नरकबाट दोस्रो नरक, दोस्रो नरकबाट तेस्रो नरक, तेस्रोबाट चौथो गर्दै 21 वटै नरकको यातनालाई भोग्नुपर्छ पाप कर्म धेरै गरेको छ भने। एक दुःखपछि अर्को दुःख, अर्को दुःखपछि अर्को दुःख आइरहन्छ। एक डरपछि अर्को डर, अर्को डरपछि अर्को डर प्राप्त गरिरहन्छ। धार्मिक जन धर्मराजको पुरमा 3 दिशाहरूमा स्थित द्वारहरूबाट जान्छन् र पापी पुरुष दक्षिण द्वारको मार्गबाट नै त्यहाँ जान्छ भनेर बताइएको छ। पाप कर्म गर्नेवाला व्यक्ति यमराजको भवनमा जब प्रवेश गर्छ तब दक्षिण द्वारबाट उसले प्रवेश गर्छ भनेर लेखिएको छ। यसै महादुःखदायी दक्षिण बाटोमा वैतरणी नाम गरेको नदी छ। त्यसमा जो पापी पुरुष जान्छन् तिनै म तिमीलाई बताउँछु। जो ब्राह्मणको हत्या गर्छ, जसले चाहिँ मदिरा पान गर्छ ब्राह्मण भएर, जसले गौको हत्या गर्छ, जसले बालकहरूलाई यत्तिकै हत्या गर्छ, स्त्रीहरूको हत्या गर्छ, अनेक प्रकारका गुप्त पापहरू गर्छ, जो गुरुको धनलाई हरण गर्छ, देवता अथवा ब्राह्मणको धनलाई हरण गर्छ, स्त्री द्रव्य हरण गर्छ, द्रव्यहरूलाई कसैको चाहिँ आमाहरूको पैसा लिएर चाहिँ बढाइदिन्छु है, ब्याज दिन्छु भनेर लगो र दिएन भनेदेखि त्यसले पनि ठुलो नरकको यातना भोग्नुपर्छ भनेको छ। बाल द्रव्यहरू, बाल बच्चाहरूको नाममा आएको द्रव्यहरू उनीहरूकै लागि केही गर्छु भनेर सम्झिन्छ तर त्यो मासिदिन्छ, त्यसलाई पनि द्रव्य हरण गर्छ, पछि दिँदैन भनेदेखि त्यसलाई पनि चाहिँ दोष लाग्छ। जो ऋण लिएर त्यसलाई तिर्दैन, सधैँ ऋण लिइसकेपछि त अनेक जन्म पाएर पनि तिर्नुपर्छ भन्ने कुरो बताइएको छ। एकजना राजा हुनुहुँदो रहेछ। राजाले जो व्यक्ति आए पनि ऋण दिने बेला उहाँले सोध्नु हुँदो रहेछ, यो जन्ममा तिर्छस् कि अर्को जन्ममा तिर्छस्। जो ज्ञानी थिए, जो बुझेका थिए, जो सज्जन थिए, तिनीहरूले त यही जन्ममा तिर्छु, 10 दिनपछि तिर्छु, 20 दिनपछि तिर्छु, 1 वर्षमा तिर्छु भनेर भाकल राख्ता रहेछन्। तर जो चाहिँ अब तिर्नु पर्दैन, मरेर गएपछि त के त भन्ने बदमासहरूले चाहिँ अर्को जन्ममा तिर्छु भन्ने, तर राजाले दुवैलाई पैसा दिने। यो जन्ममा तिर्छु भन्नेलाई पनि पैसा दिने, अर्को जन्ममा तिर्छु भन्नेलाई पनि पैसा दिने। एक दिन गएछ एउटा व्यक्ति राजा भएको ठाउँमा, राजालाई गएर मलाई पैसा चाहियो भनेछ। राजाले पैसा दिनुभएछ। जहाँ गएर निकाल्नु भयो पैसा, त्यो ठाउँ त्यो व्यक्तिले ख्याल गरिराखेको रहेछ, चोरी गर्ने ध्येयले गएको रहेछ विचार राखेर। जब राजाले दिने बेलामा भनेको थियो कुन जन्ममा तिर्छौ, उसले भन्यो अर्को जन्ममा तिर्छु। त्यति मात्रै होइन, उसले चोरी गर्नको लागि गएको रहेछ। राजाबाट पैसा लियो, पैसा लिएर गयो। फर्केर गएपछि रातिको समय थियो, 11-12 बजे राति आएछ। त्यहाँ आउँदाखेरि राजाको घर छेउमा गाईको गोठ रहेछ। त्यो गाईको गोठमा बसेको रहेछ। गाई र गाईको बाछा रुँदै रहेछन्। एउटा नयाँ गाई आएको रहेछ त्यहाँ, एउटा गाई, अर्को गाईको बाछो चाहिँ नयाँ बाछो आएको रहेछ। बाछो रुँदै रहेछ। किन रुन्छौ भनेर गाईले त्यो बाछोलाई सोधिन्। त्यति बेला त्यो चोरी गर्न गएको व्यक्ति, जसले अर्को जन्ममा ऋण तिर्छु भनेको व्यक्ति थियो, त्यो पनि त्यहीँ थियो, लुकेर बसेको थियो। त्यति बेला उसले सुनिरहेको छ। गाईले सोध्दैछिन् बाछोलाई, किन रुँदैछौ तिमी भन्दा, यी राजाकोमा मैले ऋण लिएको थिएँ। बाछोले भन्दैछ, ऋण लिएको थिएँ मैले, भने अर्को जन्ममा तिर्छु भनेको थिएँ।
नतिरिकन राजालाई छल्न सकिन्छ, अर्को जन्ममा त तिर्नु पर्दैन, कुनै वास्ता हुँदैन, कुनै लेखाजोखा हुँदैन भनेर लिएको थिएँ। आज मैले यहाँ आएर बाँधिनु पर्यो भन्ने बित्तिकै गाईले आँखाबाट आँसु खसाएर भनिन्, म यहाँ बाँधिएको 10 वर्ष भयो, 10 वर्षदेखि म ऋण तिर्दैछु। मैले पनि यी राजासँग यसै भनेर ऋण लिएको थिएँ, अर्को जन्ममा तिरौँला भनेर लिएँ। अहिले दूधको माध्यमद्वारा आफ्नो बाछोलाई नदी मालिकलाई दूध दिँदैछु। ऋण लिएको ऋण त तिर्नु पर्दो रहेछ। गोबरको द्वारा ऋण तिरिरहेको छु, दूधको द्वारा ऋण तिरिरहेको छु भन्ने बित्तिकै त्यो चोर्न गएको व्यक्तिमा पनि चेतना आएछ। वास्तवमा ऋण जो लिएको छ त्यो त तिर्नु पर्ने रहेछ। भन्नुको मतलब जस्तो कर्म गरेको छ मनुष्य जीवन पाएर, त्यो कर्मलाई भने व्यक्तिले भोग्छ, चाहे यो जन्ममा चाहे अर्को जन्ममा होस्। यहाँ अगाडि बताइन्छ, धनहरण जो ऋण लिएर त्यसलाई तिर्दैन, धरोहरहरूको अपहरण गर्ने, विश्वासघात गर्ने, विषाक्त अन्न दिएर अरूलाई मार्ने, अर्काको दोष मात्रै देख्ने, अरूको गुण कहिल्यै नदेख्ने, गुणको प्रशंसा नै कहिल्यै नगर्ने, गुणवानको साथ डाहा गर्ने, गुणवान व्यक्ति धर्मात्माहरूले गरेको धर्मप्रति ईर्ष्या गर्ने, नीचसँग मात्रै, अधार्मिक व्यक्तिसँग, दुष्ट व्यक्तिसँग, पापी व्यक्तिहरूसँग मात्रै सधैँ आफ्नो मित्रता गाँस्ने, सत्य बोल्ने तर राम्रो बोल्ने व्यक्तिको वचनलाई नसुन्ने, पुराण, वेद, मीमांसा, न्याय र वेदान्तलाई दूषित बनाउने, दुखी व्यक्तिलाई देखेर प्रसन्न हुने, प्रसन्नलाई बार बार दुःख दिन खोजिरहने, नराम्रो वचन बोल्ने तथा सदा दूषित चित्तवृत्ति भएका, कर्म आदि इत्यादि जो हितकर वाक्य र शास्त्रीय वचनलाई कहिल्यै नसुन्ने, आफैलाई सर्वश्रेष्ठ सम्झने, घमण्डी मूर्ख भएर पनि आफूलाई विद्वान सम्झनेहरू छन्। यी तथा अन्य धेरै पापको आर्जन गर्ने अधर्मी जीव रात दिन रुँदै यम बाटोमा जान्छ। यमदूतद्वारा चुटिँदै पिटिँदै ती पापी बैतरणीतिर जान्छन् र त्यसमा खस्दछन्। त्यस्ता ती पापीहरूको विषयमा म तिमीलाई बताउँछु, ध्यान दिएर सुन। जो आमा बुबा, गुरु, आचार्य तथा पूज्य जनलाई अपमान गर्दछन्, घरमा बोलाउँछन् सम्मान गर्छु भनेर त्यस पछाडि अपमान गर्छन्, मातापितालाई पूजा गर्छु भनेर अपमान गर्छन्, मातापिताको मन दुखाउँछन्, ती मनुष्य बैतरणी नदीमा जान्छन् भनिएको छ। जो पुरुष पतिव्रता, सच्चरित्र, उत्तम कुलमा उत्पन्न, विनयले युक्त स्त्रीलाई द्वेषका कारण त्याग्दछन्, स्त्रीको कुनै दोष छैन तर पुरुषले केवल दोषको बहाना बनाइरहन्छन् र उसँग बस्न मन लागेन भने अनेक प्रकारका नभएका चिजहरू खोजेर बहाना पेश गरेर उसलाई आफूबाट टाढा बनाउन खोज्छन्। त्यस्ता पुरुषहरू पनि नरकको यातना भोग्नुपर्छ। स्त्रीहरूले पनि आफ्नो पतिको दोष हुँदैन, पति सोझो छ, इमानदार छ, तर इमानदारीको फाइदा गलत कार्यमा उठाउँछन् र पतिदेवलाई बार बार दुःख दिन्छन्। आफू अलिकति बाठी छु भनेपछि पतिदेव अलिकति सिधा सोझो भयो भने उनलाई हेप्ने आदि इत्यादि नराम्रो व्यवहार गरेर उसलाई छोड्ने आदि इत्यादिको पनि नरकमा बास हुन्छ भनेर बताइएको छ। ती बैतरणी नदीमा पर्दछन्। जो हजारौं गुण हुँदा पनि सत्पुरुषमा दोषको मात्रै आरोप लगाउँछन्। गुणै गुण छ तर हर गुणमा आफ्नै परिवारको मात्रै उन्नति होस् भन्नको लागि अरूमा खाली दोषको आरोप मात्रै लगाउँछन् र तिनको अवहेलना गर्छन्। ती व्यक्ति पनि बैतरणी नदीमा खस्छन्। वचन दिएर जो ब्राह्मणलाई यथार्थ रूपमा दान दिँदैन, म यति दिन्छु, म यो कुरा गर्छु भनेर बोलेर संकल्प आदि इत्यादि गरेर जल समाएर यदि व्यक्तिले दिँदैन भने त्यो व्यक्ति पनि नरकमा जान्छ भनेको छ। अगाडि बताइन्छ व्यक्ति छैन, बोलाएर जो व्यक्ति छैन बोलाउँछ दिन्छु भनेर र मजाक गर्ने हिसाबले गुरुलाई बोलाउँछु पढाउँछु भन्छ, बोलाउँछ पढाउँछ, दिन्छु भन्छ, अन्तिममा दिँदैन। त्यस्ता व्यक्तिहरू पनि नरकको यातना भोग्नेवाला हुन्छन्। आफैले दिएको वस्तु पहिले त दिए जस्तो गर्छ, दिए पछाडि अलिक पर जाँदा मान्छेहरू लगाएर, आफन्तहरू लगाएर, कोही चाहिँ आफ्नो चाहिँ गाडहरू लगाएर चोरी गर्छ, लुट्छ फेरि त्यो व्यक्तिबाट। दान दिएर पश्चाताप गर्छ, पहिले त दिन्छ, दिइसकेपछि मैले किन दिएछु आदि इत्यादि पश्चाताप विलाप गर्दछ भने, र जो अर्काको आजीविकाको हरण गर्दछ र कसैले दान दिन लागेको छ सत्कार्यमा, पुण्य कार्यमा, जो पुण्य कार्यमा जान लागिरहेको छ, जो तीर्थव्रत गर्न लागिरहेको छ, जो पुराण सुन्न लागिरहेको छ, त्यस्तो व्यक्तिलाई पनि यदि रोक्दछ भने त्यो व्यक्ति पनि नरकको भागीदार बन्छ।
यज्ञको विध्वंस गर्दछ, यज्ञ हुन दिँदैन, आफू पनि यज्ञ गर्दैन, अरूले गरेको यज्ञमा पनि खालि चाहिँ नगर भनेर उसले विध्वंस गर्न खोज्छ, कथालाई भङ्ग गराउँछ, क्षेत्रको सिमाना हरण गर्छ, जो गौचरण भूमिलाई अनेक प्रकारले चाहिँ जोत खनन गर्छ उसले पनि नरकको यातना भोग्नुपर्छ। अगाडि बताइन्छ वेद प्रतिवादको यज्ञको अतिरिक्त आफ्नो लागि पशुहरूको हत्या गर्ने, ब्रह्म कर्मदेखि च्युत भएर ब्रह्म कर्मदेखि अलग भएर बस्नेवाला, जप ध्यान निष्ठा नियम आदि इत्यादिमा नरहने। अगाडि बताइन्छ ब्राह्मण, वेद पढ्ने शूद्र, कपिलाको दूध पिउने शूद्र, यज्ञोपवी जनै धारण गर्ने शूद्र, ब्राह्मणीको पति बन्ने, राज महिषीका साथ व्यभिचार गर्ने, अर्काकी स्त्री हर्ने, कन्याका साथ कामाचारको इच्छा राख्ने आदि इत्यादि व्यक्तिहरू पनि नरकको यातना भोग्नु पर्दछ। यिनीहरूले पनि यी सबै तथा यसै प्रकार अरू पनि धेरै निषिद्धाचरण वर्जित कर्म गर्नमा उत्सुक तथा शास्त्र विहित कर्मलाई त्याग्ने ती मूर्ख जन बैतरणी नदीमा पर्दछन्। सबै मार्गहरूलाई पार गरी पापी यमको भवनमा पुग्दछन् र पुनः यमको आज्ञाले आएर दूतहरू तिनलाई बैतरणी नदीमा फ्याँकिदिन्छन्। हे खगराज, यो बैतरणी नदी कष्ट प्रदान गर्ने सबै प्रमुख नरकमा पनि सर्वाधिक कष्टप्रद छ। यसर्थ यमदूत पापीहरूलाई त्यस बैतरणी नदीमा फ्याँक्छन्। त्यस पछाडि त्यहाँनेरि अनेक समयसम्म उसले दुःख कष्टलाई प्राप्त गरेर आफूले गरेको पाप कर्मलाई पखालिरहेको हुन्छ। जसले आफ्नो जीवनकालमा गौको दान गरेका छैनन् अथवा मृत्यु पश्चात जसको उद्देश्यले बन्धु बान्धवद्वारा गौको दान दिएको छैन तथा जसले आफ्नै और्धदेहिक क्रिया कर्म आदि इत्यादि कसैको उद्देश्यले और्धदेहिक क्रिया गरेको छैन, त्यो बैतरणी महान दुःख भोग गरी बैतरणी तटस्थित सिमलको रुखमा जान्छन्। जुन झुटो साक्षी दिने, धर्म पालनको नाटक गर्ने, छलपूर्वक धन आर्जन गर्ने, चोरीद्वारा आजीविका चलाउने, अत्यधिक वृक्षहरूलाई काट्ने, वन र बाटिकाहरूलाई नष्ट गर्ने, व्रत र तीर्थको परित्याग गर्ने, विधवा व्यक्तिहरूको अपमान गर्ने, उनीहरूलाई खालि नराम्रो विचार नराम्रो दृष्टिले हेर्ने, जो स्त्री आफ्नो पतिदेवलाई अनेक प्रकारको दोष लगाएर परपुरुषमा आसक्त हुने, ती सबै अनेक प्रकारका नरकहरूको यातनालाई भोगेर मात्रै पवित्र हुन्छन्। ती सबै र यस प्रकारका अन्य पापी पनि सिमलको रुखद्वारा धेरै पीडा प्राप्त गर्दछ। पिटिनाले तल लडेका ती पापीहरूलाई यमदूत नरकमा फ्याँकिदिन्छन्। ती नरकमा जो पापी खस्दछन् तिनको विषयमा म तिमीलाई भन्छु। वेदको निन्दा गर्ने, नास्तिक, मर्यादाको उल्लङ्घन गर्ने, कन्जुस व्यक्ति, विषय वासनामा नै डुबिरहने, दम्भी तथा कृतज्ञ मनुष्य निश्चय नै नरकमा खस्दछन् भनेर बताइएको छ। जो कुवा, तलाउ, पोखरी, देवालय तथा सार्वजनिक स्थान धर्मशालाको नष्ट गर्दछ ती निश्चय नै नरकलाई प्राप्त गर्दछन् र नरक भोग्दछन् भनेर बताइएको छ। स्त्रीहरू, साना बच्चाहरू, नोकरहरू तथा श्रेष्ठ जनलाई छोडेर एवं पितृहरू र देवताहरूको पूजाको परित्याग गरी जो भोजन गर्दछन् ती नरकमा पर्दछन्। जो बाटोलाई किलाले, दाउरा काठले तथा डुङ्गा एवं काँडाले रोक्दछन् निश्चय नै ती व्यक्तिहरूले पनि नरकको यातना भोग्नु पर्दछ। जो मन्द पुरुष भगवान शिव, भगवती शक्ति, नारायण, सूर्य, गणेश, सद्गुरु र विद्वान यिनको पूजा गर्दैनन्, आराधना गर्दैनन्, न्यास ध्यान गर्दैनन् तिनीहरूले पनि नरकको यातनालाई भोग्नुपर्छ। दासीलाई आफ्नो शैयामा बसाउने ब्राह्मण अधोगतिलाई प्राप्त गर्दछ भनेर बताइएको छ। त्यो अदम ब्राह्मण कहिल्यै नमस्कार योग्य बन्न सक्दैन, अनेक प्रकारको नरकको यातनालाई प्राप्त गर्छ। अर्काको झगडाबाट खुसी हुने, जो मनुष्य ब्राह्मणको झगडा तथा गाईको लडाइँलाई रोक्दैन, प्रत्युत त्यसलाई देखेर प्रसन्न हुन्छ अथवा त्यसको समर्थन गर्दछ, हौसला दिन्छ, ती अवश्यै नरकको यातनालाई भोग्दछन्। जसको कोही अरू शरण छैन त्यस्ती पति परायण स्त्रीको ऋतुकालमा द्वेषवश उपेक्षा गर्ने निश्चित नै नरकमा पर्दछन्। जो कामान्ध पुरुष रस्वला स्त्रीसित गमन गर्दछन् अथवा पर्वको दिनमा विशेष गरेर
चाडपर्वको दिनमा, श्राद्ध तिथिका दिन आदि इत्यादिमा गर्भधारण गर्दछ भने पनि नरकको यातनालाई उसले भोग्दछ भनेर बताइएको छ। अमावस्या पूर्णिमा आदिमा, जलमा दिनमा तथा श्राद्धका दिन काम वासना गर्दछ भने नरकको यातनालाई प्राप्त गर्नुपर्दछ। जो आफ्नो शरीरको मलमूत्रलाई अग्निमा, खुट्टाले आगोलाई छुन्छ अनि मलमूत्रलाई पानीमा त्याग गर्छ, मठ मन्दिरको छेउछाउमा गएर मलमूत्रको त्याग गर्छ, तीर्थस्थलहरूको छेउमा गएर उसले लुगाहरू धोएर तीर्थयात्राको लागि भनेर गएको छ, त्यहीँ लुगाहरू धोएर लुगा सुकाउँछ, त्यतै मलमूत्र त्याग गर्छ, त्यहीँनेरि आफूले लगाएर जुन लुगा लगाएको छ। तीर्थैमा बस्नेको कुरा अलग, हामी तीर्थयात्रा भनेर गयौँ भने छोटो समयको लागि गएका छौँ, नुहाउनको लागि भने तीर्थमा नुहाइसकेपछि त्यहाँ आफूले लगाएको वस्त्र, नुहाउँदा प्रयोग भएको वस्त्र त्यहीँ धोएर ननिचोर्नु भनिन्छ। अब ती बस्नेले निचोरेको हुन्छन्, तिनीहरूले गरे भनेर भन्न थाल्यौँ भने त अर्को कुरो, तर हामीले गर्नु हुँदैन। हामी तीर्थयात्री बनेर कुनै ठाउँ गएका छौँ भने वृक्षहरू जति छन् ती वृक्षहरूमा चाहिँ तिनै जुन पवित्र नदीहरू छन्, जुन मठ मन्दिरहरू छन्, जुन पशुपतिनाथ, जुन चाहिँ बागमती, जुन पाथिभरा माता, यिनीहरूको छेउछेउमा जति पनि वृक्षहरू छन्, शास्त्रले यस्तो बताएको छ, त्यहाँ भएका वृक्षहरू, त्यहाँ भएका ढुङ्गाहरू प्रत्यक्ष साधु सन्त नै रुख बिरुवा ढुङ्गा बनेर जन्म लिएका हुन्छन्। त्यस कारणले गर्दा उनीहरूको छेउमा मलमूत्रलाई त्याग पनि नगर्नु, उनीहरूको छेउमा कुनै पनि नराम्रो कर्म नगर्नु। पुण्य क्षेत्र आउँदै गएर नराम्रो कर्म गरियो भने यसको दण्ड यमराजका दूतहरूले दिन्छन्, त्यस पश्चात मात्र पखालिनेछ भनेर बताइएको छ। जो आफ्नो शरीरको मलमूत्रलाई आगो, पानी, उपवन, बाटोमा पनि दिशा पिसाब गर्नु हुँदैन भनिएको छ, अथवा गौशालामा पनि त्याग गर्नु हुँदैन दिशा पिसाब, ती निश्चित नै नरकको यातनालाई प्राप्त गर्छन्। जो हतियार बनाउने, बाण र धनुषको निर्माण गर्ने तथा तिनको विक्रय गर्दछन् ती नरकगामी हुन्छन्। अगाडि बताइन्छ शरीरको बिक्री गर्ने स्त्रीहरू तथा विषयको बिक्री गर्ने सबै नरकको यातनालाई प्राप्त गर्छन्। जो अनाथमाथि कृपा गर्दैनन्, खालि आफैलाई मात्रै होस्, आफ्नै लागि होस् भन्ने सम्झन्छन्, त्यस्ता व्यक्तिहरूले पनि अनेक प्रकारका यमराजका दूतहरूबाट दण्डलाई पाउँछन्। सत्पुरुषसँग खालि द्वेष गर्दछन्, राम्रो व्यक्तिमा भएको गुणलाई नदेखेर खालि अवगुण मात्रै देख्दछन्। शास्त्रहरूले बताएको छ सबैमा गुण हुन्छ, सबैमा अवगुण हुन्छ। दुनियाँमा कोही व्यक्ति पनि ज्ञानी मात्रै हुँदैन, कोही व्यक्ति मात्रै मूर्ख पनि हुँदैन। सबैमा केही न केही ज्ञान हुन्छ, सबैमा केही न केही मूर्खता हुन्छ, तर उसको गुणलाई देख्दैन, खालि अवगुणलाई मात्रै देख्छ। भने अवगुण देख्ने फेरि दुनियाँ कुरा बुझेर पनि, एउटा कथा छ, एकजना सन्त हुनुहुँदो रहेछ, धेरै पढ्नु भएको सन्तले बाटोमा यात्रा गर्दै जाँदाखेरि दोष मात्रै देख्ने व्यक्तिहरू यसरी दोष देख्छन्। यात्रा गर्दै जाँदाखेरि बाटोमा कुकुरलाई देख्नुभएछ, कुकुर भुकिरहेको थियो। कुकुरलाई देखेर सन्तले कुकुरलाई सम्झाउनु भएछ, तिमी इमान्दार त छौ, तर तिमीमा 3टा गुण छैन, अवगुण धेर छ तिमीमा भने। कुकुरले सोध्यो, के अवगुण देख्नुभयो गुरुजी ममा? तब सन्तले भन्नुभयो, एक अवगुण जो चाहिँ फोहोर उठाउनेवाला, सामान उठाउनेवाला, माग्नेहरू देख्दाखेरि भुक्छौ, यो तिम्रो अवगुण भयो। अर्को अवगुण, तिमीले जमिनमा पिसाब गर्दैनौ, दीवार भित्ता आदि इत्यादिमा पिसाब गर्छौ, यो अर्को अवगुण। अर्को अवगुण, रात्रिकालीन समयमा सबै मान्छे सुतेको बेलामा भुकेर अरूको निन्द्रालाई खराब गरिदिन्छौ, यो अवगुण। तब कुकुरले पनि जवाफ दियो, सन्त हुनुहुन्छ हजुर, हजुरले पढ्नुभयो शास्त्र, तर मेरो यो अवगुण होइन, यो सबै मेरो गुण हो भनेर बताउनु भयो। कसरी बताए भने, म पृथ्वीमा सिधै मलमूत्रको त्याग किन गर्दिनँ भने पृथ्वी माता हुनुहुन्छ, माताको सिधै अपमान गर्दिनँ, त्यस कारणले भित्ता दिवार आदि इत्यादिमा मूत्रको त्याग गर्छु। अर्को कुरो, रात्रिकालीन समयमा जो म भोग्ने गर्छु, यसको मतलब जिन्दगीभरि तिमीले भगवानको चिन्तन गरेनौ, मनन गरेनौ, ध्यान गरेनौ, अब त केही समय निकाल, भगवानको चिन्तन गर, भगवानलाई प्राप्त गर भनेर म रात्रिकालीन समयमा उसलाई ब्युजाउँछु। तर त्यो मनुष्य जो चाहिँ संसार रूपी मायाको बन्धनमा यति धेरै बाँधिएको हुन्छ, 2-4 ढुङ्गा हानेर सुत्छ, तर उसको चेतना खुल्दैन, किनकि अज्ञान रूपी वस्त्रहरूले यति ढाकेको हुन्छ कि व्यक्तिले दुनियाँ हेर्छु, दुनियाँ बुझ्छु भन्ने चाहना गर्दा गर्दै पनि
अज्ञान रूपी अन्धकारले ढाक्दै जान्छ। व्यक्ति जब ध्यानमा बस्छ, ध्यानमा बसेको बेला मान्छेहरूले विचार आयो, मनमा केही कुरा आउँछ, केही कुरो सम्झना आउँछ, यो कुरो चाहिँ दुनियाँ व्यवहारहरू सम्झना आउँछ, ध्यानलाई छोड्छन्। तर सन्तहरूले बताउनु भएको छ त्यो व्यवहार, त्यो ध्यानमा जति पनि कुराहरू आएका छन् ती आएका होइनन्, निस्किएर गइरहेका छन्। ध्यानलाई निरन्तर गर्नुपर्छ भनेर बताइएको छ। कर्म यदि राम्रो गरिएको छ भने राम्रो कर्मको फल राम्रो प्राप्त गरिन्छ, नराम्रो कर्म गरिएको छ भने नराम्रो फल प्राप्त गरिन्छ। गरुड पुराणले त पुरा कर्मको फलको बारेमा नै बताएको छ। सबै सार भनेको कर्मको फल। कर्म राम्रो गरेको छौ भने राम्रो फललाई प्राप्त गर्छौ, कर्म नराम्रो गरेको छौ भने नराम्रै प्रकारको फललाई प्राप्त गर्छौ। जस्तो प्रकारको बिउ रोप्छौ त्यस्तै प्रकारको फल तिमीलाई प्राप्त हुन्छ भनेर बताइएको छ। जो अनाथमाथि कृपा गर्दैनन्, सत्पुरुषसित द्वेष गर्दछन् र निरपराधलाई दण्ड दिन्छन् ती नरकगामी हुन्छन्। आशाले घरमा आएका ब्राह्मण र याचक माग्नेलाई पाक सम्पन्न पाकेको भोजन रहँदामा पनि भोजन छैन भन्छन् र भोजन गराउँदैनन्। घरमा आएका साधु सन्तहरू केही माग्न आएका छन् भने केही चिज पनि अर्पण गर्दैनन्। घरमा आएका साधुलाई खाली हात बाहिर निकाल्छन् गाली गलौज गरेर। त्यस्ता व्यक्तिहरूले पनि नरकको यातनालाई प्राप्त गर्छन् भनिएको छ। जो सबै प्राणीहरूमा विश्वास गर्दैनन् र तिनमा दया गर्दैनन्, सबै प्राणीहरूको अन्तर्हृदयमा परमात्मा हुनुहुन्छ भन्ने भावलाई सम्झिँदैनन्, सबै प्राणीहरूप्रति कुटिलताको व्यवहार गर्छन्, ती निश्चय नै नरकगामी हुन्छन्। जो अजितेन्द्रिय पुरुष नियमलाई स्वीकार गरेपछि त्यसलाई त्यागिदिन्छन्, त्यस्ता व्यक्तिहरू पनि नरकगामी हुन्छन्। जो अध्यात्म विद्या प्रदान गर्ने गुरुलाई मान्दैनन्, पढ्नको लागि पढे त्यस पछाडि वास्ता गर्दैनन्, जो पुराणमा बताइएका वेद वेदान्त उपनिषदमा बताएका भगवानका मुखारविन्दबाट बताइएको शास्त्र ग्रन्थहरूलाई मान्दैनन्, ती व्यक्तिहरूले पनि नरकको यातनालाई भोग्नुपर्छ। जो व्यक्ति चाहिँ साथीसँग, जसले चाहिँ उसलाई यति धेरै विश्वास गरेको छ, त्यस्तो विश्वास गरेको मित्रसँग द्रोह गर्छ या विश्वासघात गर्छ, जो व्यक्तिको आपसी प्रीतिको भेदन गर्छ तथा जो अर्काको आशालाई नष्ट गर्दछ, ती व्यक्ति पनि नरकको यातनालाई भोग्दछन्। विवाहलाई भङ्ग गराउँछ, अनेक प्रकारका बहानाहरू बनाएर कसैको विवाह हुन दिँदैन, विवाह रोकाउँछ। कोही तीर्थयात्रा गर्न लागिरहेका छन्, तीर्थयात्रीहरूलाई तीर्थयात्राको बीचबाट रोक्छ, व्यवधानहरू डाल्छ, पुराणहरू सुन्न गइरहेका छन्, धर्म कर्म गर्न गइरहेका छन्, धर्म कर्म गर्नबाट वञ्चित गराउँछ, तीर्थयात्रीहरूलाई लुट्ने काम गर्छ, तीर्थयात्रीहरूलाई चाहिँ अनेक प्रकारको दण्ड दिन्छ, त्यस्ता व्यक्तिले पनि नरकको यातनालाई प्राप्त गर्छन् भनेर बताइएको छ। जो महापापी घर गाउँ तथा जङ्गलमा आगो लगाउँछ, यमदूत त्यसलाई लगेर अग्निकुण्डमा हालिदिन्छन् भनेर बताइयो। त्यस अग्निमा जल्दै गरेको अङ्गवाला त्यो पापी जब छायाको याचना गर्छ, त्यति बेला फेरि यमराजका दूतहरूले भन्छन्, जीवन हुन्जेलसम्म तैँले जबसम्म मनुष्य शरीरलाई प्राप्त गरेको थिइस् तबसम्म त एउटै रुख रोपेको थिइनस्, एउटै बट बिरुवा रोपेको थिइनस्, पटक पटक रुख बिरुवाहरूलाई काटेको मात्रै थिइस्, अहिले छायाको याचना गर्छस् भनेर फेरि छायाको याचना वृक्ष भएको ठाउँमा नलगिकन उसलाई दण्ड दिन्छन्, उसलाई पिड्छन्, उसलाई चुड्छन् भनेर बताइयो। यमदूत त्यसलाई असीपत्र नामक वनमा लिएर जान्छन्, जहाँ तरबारकै समान तीखा पातले त्यसको अङ्ग जब काटिन्छ तब यमदूत त्यससित भन्दछन्, हे पापी, शीतल छायामा सुखपूर्वक शयन गर, तैँले बोट बिरुवा रोपेको थिइनस्, अब यही वृक्ष तेरो लागि आराम गर्नको लागि हो भनेर एउटा काट्ने काँटाहरू जस्तो भएको ठाउँमा लगेर राख्छन् र यहीँनेरि तनेरि आराम गर भनेर बताउँछन्। जब त्यो प्यासले व्याकुल भएर जल पिउने इच्छाले फेरि पानी माग्छ, अप्ठ्यारो परेको बेला, तैँले कुनै दिन कसैलाई घरमा आएका व्यक्तिलाई पानी सोधेको थिइस्, पानी दिएको थिइनस्, कुनै दिन जलको दान गरेको थिइनस्, कहीँ गएर कुवा बनाइदिएको थिइनस्, कहीँ पानी माग्नेहरूलाई पानी दिएको थिइनस्, अरूकोमा गएर मात्रै खाएको थिइस्, जलको अक्षय तृतीयामा पनि दान गरिनस्, जलको महत्त्वलाई पनि बुझिनस्, जल जति बेला पनि खेर मात्रै फ्यालिस्, जलको सञ्चय गरिनस्, त्यस कारणले गर्दा जल तैँले पाउँदैनस् भनेर त्यति बेला जल पनि दिँदैनन्, फेरि तातो तताएको तेल पिउनको लागि दिन्छन्। अरे तैँले जीवनमा जल दान गरेको थिइनस्, यसको मतलब जल प्राप्त गर्दैनस्, दिएको थिइस् भने पाउँथिस्,
पुण्य कर्म गरेको थिइस्, राम्रो कर्म गरेको थिइस्, मनुष्य जीवन प्राप्त गरेर भनेदेखि तैँले जल प्राप्त गर्थिस्। तर तैँले पुण्य कर्म गरिनस्, कहिल्यै कसैलाई जलदान पनि दिनस्, अरूले जल माग्दाखेरि पनि जलदान दिनस्। त्यस कारणले गर्दा ला तँ यो तातो तेल पी भनेर तातो तेल पिउनको लागि हालिदिन्छन्। ऊ त्यसैलाई पनि पिउँछ। अन्न खान खोज्दा अन्नको दान गरेको थिएनौ कहिल्यै भनेर अन्नदान पनि दिँदैनन्। त्यस बखत उनीहरू यसो भन्छन्, त्यो अति तातो तेल पिउँदा नै त्यसको आँत जलिजान्छ र त्यो गिर्न जान्छ। कुनै प्रकार फेरि उठेर अत्यन्त दुखी जस्तै प्रलाप विलाप गर्दै विवश भएर ऊर्ध्व सास लिएर त्यो केही बोल्न पनि सक्दैन। हे तार्क्ष, यस प्रकारको पापीहरूले भोग्ने धेरै यातनाहरू मैले तिमीलाई बताइसकेको छु। मान्छे मर्छ, मरेको 13 दिनमा यमराजका दूतहरू आएर लिएर जान्छन्, लिएर गएर यति यातना गर्छन् भन्ने बारेमा सबै कुरा बताइसकेको छु। विस्तारपूर्वक यसलाई भन्नुको के आवश्यकता? यसको सम्बन्धमा सबै शास्त्रहरूमा बताइएको छ। यस प्रकार हजारौं नर नारी नारकीय यातनालाई भोग्दै प्रलय पर्यन्त घोर नरकमा पाक्दै रहन्छन्। जबसम्म उसले गरेको पाप कर्महरू समाप्त हुँदैन तबसम्म उनीहरू नरक यातनाबाट छुटकारा भने पाउँदैनन्। यी सबै यातनाहरू भोगिसकेपछि मात्रै, यो सबै यातना जति हिजोबाट सुनेको यातना भोगिसकेपछि अब केही समयपछि भोलि यमराजका चाहिँ दूतहरूले फेरि त्यो पाप कर्म गर्ने व्यक्तिलाई चित्रगुप्तकोमा लगेपछि चित्रगुप्तले खाता पल्टाएर हेरेर त्यस पछाडि अलिकति पुण्य, हामीले जस्तो माता पिताको मृत्यु भयो उहाँहरूको नामबाट चाहिँ पिण्डदान दिउँ, त्यो चिज उहाँहरूलाई प्राप्त हुन्छ। उहाँहरूको नामबाट काहीँ चाहिँ कुवा पाटी पौवा बस्ने ठाउँ आदि इत्यादि रुख बिरुवा वृक्ष जे कुराहरू रोप्यौँ आदि इत्यादि गऱ्यौँ र सन्तान छोरा छोरी नाति पनाति उहाँको सम्बन्धसँग जोडिने जति पनि व्यक्ति छौँ हामी सबैले उहाँको नाममा गरेको पुण्य चाहिँ बिस्तारै बिस्तारै यदि पापी व्यक्ति छ भने पनि उसलाई प्राप्त हुन्छ। त्यो प्राप्त भइसकेपछि पुनः चित्रगुप्तले जब खाता पल्टाएर हेर्नुहुन्छ तब यमराजलाई बताउनुहुन्छ, यसले त पाप कर्म गरेको थियो सधैँ, तर यसको छोरा नातिहरूले यो जीवको नाममा केही पुण्य कर्म गरिदिएका छन् भनेपछि उसको पुण्य कर्म अलिकति धेरै हुन्छ। मुक्ति हुने पुण्य कर्म हुँदैन, कल्याण हुने पुण्य कर्म हुँदैन। उसको पुण्य कर्म यस्तो हुन्छ कि मनुष्य बनाएर फेरि एकचोटि पठाइदिउँ भनेर अनि बिस्तारै बिस्तारै उहाँ भगवानको कृपाद्वारा चाहिँ मातृगर्भमा आएर जीव रहन्छ। त्यो कुरो बताइन्छ। यस प्रकार हजारौं नर नारी नारकीय यातनालाई भोग्दै प्रलय पर्यन्त घोर नरकमा पाक्दै रहन्छ। त्यस पापको अक्षय फल भोगेर फेरि त्यहीँ पैदा हुन्छन् र यमको आज्ञाले पृथ्वीमा आएर स्थावर आदि योनिहरूलाई प्राप्त गर्दछन्। वृक्ष गुल्म लता बल्ली पर्वत झारपात आदि यिनलाई स्थावर योनिहरू भनेर भनिएको छ। यी अत्यन्त मोहले आवृत छन्। त्यस पछाडि कीट पशु पक्षी जलचर तथा देव यी योनिहरूलाई मिलाएर 84 लाख योनि भनिएको छ। यस प्रकारको भोग्नुपर्छ। यी सबै योनिहरूमा घुम्दै जीवले अन्ततोगत्वा अन्तिम समयमा मनुष्य योनिलाई प्राप्त गर्दछ। मनुष्य योनिमा पनि नरकबाट आएका व्यक्ति चाण्डालका घरमा जन्म लिन्छन् तथा त्यसका पनि कुष्ठ आदि पाप चिन्हहरूले त्यो अत्यन्तै दुखी रहन्छ। कसैलाई गलित कुष्ठ हुन जान्छ, कोही जन्मदै अनेक प्रकारका दुःख कष्टहरू अनेक प्रकारका रोग व्याधहरूले व्यथित हुन्छ। यस प्रकार पुरुष र स्त्रीमा पापको चिन्ह देखा पर्दछ। अब व्यक्तिले गरेको यति नरकको यातना भोगिसकेपछि मनुष्य कसरी आमाको गर्भमा आउँछ? एउटा मर्ने बेलामा उसले गरेको कर्मलाई सम्झन्छ, मैले किन नराम्रो कर्म गरेँ। अर्को नरकको यातनाको बेलामा मनुष्यले गरेको नराम्रो कर्म सम्झन्छ। अर्को नराम्रो कर्म भने आमाको पेटमा बसेको बेला सम्झन्छ। त्यो भने भोलिको कथामा श्रवण गर्नेछौँ। चौथो अध्यायको कथालाई भने यहीँनेरि विराम। अनादि निधनो देव शङ्ख चक्र गदाधर अक्षय पुण्डरीकाक्ष प्रेत मोक्ष प्रदो भव। यस्तै भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र फर्स्टमा भिडियो हेर्नको लागि बेल आइकनलाई अन गर्नुहोस्।